दर्शकबिन गएको असार सोह्र गते यो देशमा प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिएपछि यो देशले सरकार पाएको छैन राजनीतिक स्थायित्वको खोजी गर्ने क्रममा यो देशले छ महिना खर्चिसकेको छ र संविधान सभाको थपिएको म्याद पनि सकिन लागेको छ सरकारले के दियो भन्दा पनि अब संविधानसभाले के दिन्छ मूल प्रश्न यहीँ अड्किएको छ किनकि संविधान सभाको म्याद सपिए पछाडि नेपालको राष्ट्रिय राजनीति कहाँ जान्छ यसै भन्न सक्ने अवस्था छैन सबैतिर लम्बी राखेको अवस्थामा आजको यो विशेष संवादमा हामीले प्रधानमन्त्री माधव कुमार नेपाललाई निम्त्याएका छौँ स्वागत छ यहाँलाई धन्यवाद यहाँले राजीनामा दिएको छ महिनासम्म पनि यो देशको प्रधानमन्त्री हुँ भनेर हिँडिरहँदा व्यक्तिगत रूपमा कस्तो लागिरहेको छ कस्तो महसुस गर्नुहुन्छ के भन्ने गाह्रो प्रश्न सोध्नुभयो तपाईँले मैले त नयाँ प्रधानमन्त्री आउलान् उनलाई सम्पूर्ण जिम्मेवारीहरू सुम्पिनु पर्ला र रा राष्ट्रिय राजनीतिका अहम सवालहरूलाई अहिलेको हाम्रो प्रमुख कार्यभारहरूलाई नयाँ सरकारले अझै प्रभावकारी ढङ्गले अघि बढाउला भन्ने ठानेर रा राजिनामा दिएको थिएँ मसँग बहुमत हुँदा हुँदै मलाई अद्यापि बहुमत सभासदहरूको समर्थन छ यो हुँदा हुँदै अहिले पनि भनिरहनु भएकै छ तर परिस्थिति परिपक्व भएको रहेनछ परिस्थिति परिपक्व नभएको कारणले गर्दाखेरि अर्को प्रधानमन्त्रीको चयन हुन सकेको छैन अर्को सरकार बन्ने आधार तयार हुन सकेको छैन यो गर्भावस्थामा भएको बालक परिपक्व भएपछि बाहिर आउँछ नभएसम्म हुँदैन त यो कुरालाई नबुझ्नेहरूले मेरो राजीनामाको एक तारे बजाइरहेका थिए हाम्रै पार्टीभित्र पनि केही एक तारे बजाउनेहरू भए माओवादीको त जन्मसिद्ध अधिकारै भइहाल्यो हाम्राभित्रका एक तारेहरू अब के भन्छन् सुन्न मलाई वर्त मन लागेछ किन दिन सकिरहेका छैनन् त हिजैदेखि हामी भनिरहेका थियौँ कि सहमतिको अधिकतम कोसिस गर्ने तर बहुमतीय पद्धतिमा जानु नै जनताको बौद्धली जनवादको मूल मर्म हो र यो बहुमतको शासनलाई अस्वीकार गर्नेहरू घुमिफिरिकन एकदलीय मान्यतामा पुग्छन् त्यहाँ यो मान्यता गलत हो भन्ने कुराको म एकदम सशक्त हिमायती हुँ मैले त्यो भन्दै आएको पनि हो हाम्रो जनताको बौद्धिक जनवादको व्याख्या गर्ने सन्दर्भमा महाधिवेशनको दस्तावेजमा बहस गर्ने सन्दर्भमा सधैँभरि तर कसै कसैलाई बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्ने शब्द पस्दै पस थियो अब पच्छ कि त्यसो हुनाले कतिपय मान्यताहरूको बारेमा अलि दिमाग फराकिलो पारेर सोच्नु पर्दछ संसारको अनुभवलाई ध्यानमा राख्नु पर्दछ एक पाखे बन्न हुँदैन यी त हाम्रा यी तिसौँ वर्षका अनुभवबाट आएका कुराहरू हुन् त्यसलाई ग्रहण गर्न नसक्नु पनि कमजोरी हो जस्तो मैले ठानेको छु त्यसो हुनाले त्यतिखेरै पनि चाहे त्यो अन्तरिम संविधान बनाउने बेलामा होस् वा पछि सरकारको वैकल्पिक व्यवस्था गर्ने सन्दर्भमा होस् यी सबै कुराहरूमा विचार पुर्याउनु पर्दथ्यो त्यसो हुनाले चाहिँ नै वास्तवमा अहिलेसम्म समस्याबाट हामी गुजिरहेका छौँ निसन्देह अहिले सहमतिको आवश्यकता छ यहाँनिर तपाईँले जस्तो यी सबै कुरा भनिरहँदा तपाईँको राजीनामाको कारण माओवादीको सडक सङ्घर्ष थियो कि तपाईँले भने जस्तै तपाईँको पार्टीभित्रका एक तारेहरूको दबाव जस्तो यहाँले भन्नुभयो मलाई सहमति गर्ने समर्थन गर्नेहरू अहिले पनि समर्थन गरिरहेका छन् मसँग बहुमत भनिरहनु भएको छ भन्दा कुरा रह्यो तपाईँको पार्टीभित्रको विवाद अथवा माओवादीको दबाब माओवादीको दबाबलाई त मैले वास्ता गर्दै गरेन हेर्नुहोस् त्यसले चाहिँ मलाई त्यो बिन्दुमा पुर्याउन सक्दैन थियो पार्टनरहरू सरकारमा गठबन्धन सरकारमा रहेका मेरा हाम्रा पक्षका हिमायतीहरू उहाँहरूको त पूर्ण समर्थन थियो साथ थियो राजीनामा गर्न हुँदैन भन्ने जोरदार माग थियो समस्या हाम्रो पार्टीभित्र रहेको हाम्रो पार्टीभित्रका केही मान्छेहरूमा रहेको ती केही मान्छेहरूको लगातारको असहयोग विरोध माग षड्यन्त्र जालझेलको कारणले गर्दाखेरि यो स्थितिमा म पुगेको हो ल त्यस्तै हो भने देखाउ गरिएर नेकपा एमाले भित्रको राजनीतिमा तपाईँको बौद्धिकता अटाएन कि बुझेन एमाले तपाईँले यो भनिरहँदा एमाले भित्र अटाएन बुझेन त म भन्दिनँ किनभने एमालेको केन्द्रीय कमिटीका लगभग सबैले मलाई प्रधानमन्त्रीको रूपमा जानुपर्दछ भन्ने माग उठाउनु भएको थियो राय राख्नु भएको थियो र सम्भवतः नेकपा एमालेमा मैले गरेको कन्ट्रिब्युसन राष्ट्रिय राजनीतिमा मैले गरेको योगदान शान्ति प्रक्रियामा मैले खेलेको भूमिका र मेरो आफ्नो व्यक्तित्व यी सबैको रिकग्निसन नै नेकपा एमाले दिएको हो त्यस हुनाले नेकपा एमाले भित्रका पार्टी एज एज ए पार्टी त्यसप्रति म कृतज्ञ छु आभारी छु त्यसको निम्ति के चाहिँ केही भन्ने ठाउँ छैन केही व्यक्तिहरू सङ्कीर्ण स्वार्थ व्यक्तिगत महत्वाकाङ्क्षाको कारणले आज राष्ट्रिय राजनीतिलाई यो अवस्थामा पुर्याएका हुन् अहिले पनि चेत्नु पर्यो र पर मैले भनेको छु चेत्नु भएन भने भोलि अर्को दुःखद स्थिति बन्छ त्यस पार्टी भनेको कसैको एउटा व्यक्तिको पेवा हुँदैन पार्टीको पद सम्हाल्नेले पनि सीमाभित्र बस्नु पर्थ्यो म हिजो पार्टीको पद सम्हाल्दाखेरि म बडो डराउँथेँ सबैलाई समेट्न खोज्थेँ मिलाउनु खोज्थेँ किनभने दुई दी दिनको निम्ति पद समात्नु छैन पार्टीलाई लामो समयसम्म लिएर जानु छ पदमा त कोही बस्छन् को नयाँ आउँछन् जान्छन् पुरानो जान्छ नयाँ आउँछ तर पार्टी त रहिरहन्छ छैन पार्टीभित्र एउटा सिस्टम बसालौँ भन्ने कुरामा मेरो अत्यन्तै जोड हुन्थ्यो सा म व्यक्तिगत रूपमा निर्णय गर्ने गर्दैनथेँ सामूहिक पद्धतिलाई मैले सम्हालेर जाने गर्दथेँ कहिले पनि व्यक्तिगत रूपमा मैले नियुक्ति गरेर निर्णय गरेर लाने काम गरेन यसमा मलाई गौरव छ तर त्यसो हुनाले यो चिजलाई चाहिँ पालना गरेर चल्न सक्यो भने व्यक्तिको पनि हित हुन्छ संस्थाको पनि हित हुन्छ जनताको हित हुन्छ राष्ट्रको हित हुन्छ अहिले यति बेला नेकपा एमालेको राष्ट्रिय राजनीतिमा भूमिकाका सन्दर्भमा अथवा एमालेको भविष्यका सन्दर्भमा तपाईँ प्रधानमन्त्री बनिसके पछाडि एमालेका केही नेताहरूमा यहाँले पनि भन्नुभयो प्रधानमन्त्री बन्ने खालको मोह पनि देखियो निश्चित रूपमा यसले पार्टीलाई साङ्गठनिक हिसाबमा नोक्सान पुर्याएको हुनसक्छ के लाग्छ म प्रधानमन्त्री भएर गल्ती गरेछु अरू नेताहरूमा महत्त्वकांक्षा पैदा पैदा भयो त्यो यहाँलाई लाग्छ कि लाग्दैन अब प्रश्न के छ भन्दाखेरि व्यक्तिको मनमा केही आकाङ्क्षा जागेको हुन सक्ला मनका आकाङ्क्षा मात्रै पर्याप्त हुँदैन खै ती आकाङ्क्षाहरू मनमोहन अधिकारीमा थिए कि थिएनन् भनेर खोज गर्नुपर्ने हुन्छ तर उहाँले दामलो छोडाउनु भयो कहिले पनि सीमा नाग्नु भयो उहाँले कहिले पनि प्रदर्शन गर्दै हिँड्नुभयो उहाँले कहीँ पनि माग गर्दै हिँड्नुभयो उहाँ कतै पनि कसै कहाँ धाउनुभयो चाकरी गर्नुभयो कहिले पनि कहिले पनि गर्नु भएन समय आउँछ प्रतीक्षा गर्नुपर्छ आफूमा योग्यता छ या आफ्नो योग्यताको अरूले कदर गर्दछन् भने समयले माग्छ फेरि त्यसको निम्ति त सबैसँग राम्रै ढङ्गको सम्बन्ध पनि राख्नुपर्छ नि गलत कुराको विरुद्धमा जुझ्ने हो सही कुराको पक्षमा उभिने हो सिद्धान्तनिष्ठ बन्ने हो त्यसो हुनाले सिद्धान्त व्यक्तिलाई विश्वासिलो व्यक्तिलाई सबैले पत्याउँछन् तर तपाईँ आफ्नो विश्वसनीयता गुमाउनुहुन्छ वचनको पक्का हुनुहुन्न वचनको पालन गर्नुहुन्न भने तपाईँको विश्वसनीयता गिर्दै खस्किँदै जान्छ न तपाईँलाई वातावरणले साथ दिन्छ न तपाईँलाई सङ्ख्याले साथ दिन्छ त्यस हुनाले सबै कुराहरूमा विचार पुर्याएर चल्नुपर्छ राजनीतिमा अधैर्य भन्नु हुँदैन अनि एउटा भनाइ छ कर्म गर फलको आशा नगर त्यो पनि एक हदसम्म सही हो म त्यसमा पनि विश्वास गर्छु एक हदसम्म कति मरिहत्ते गर्नु के हुन्छ त्यसले मनलाई बेचैन बनाउँछ तपाईँलाई कहिले पनि चयनसँग बस्न दिँदैन दे तपाईँको मानसिक शारीरिक स्वास्थ्य राम्रो हुँदैन अनि पाउँदा पनि पाउनु पाउनुहुन्न तपाईँ छटफडाउनुहुन्छ मात्रै त्योभन्दा तपाईँ सन्तोष गरेर किन नबस्ने तपाईँ आशावादी किन नहुने तपाईँ लगातार किन नपर्ने राम्रो कामको निम्ति समर्पण केही पाउँछु भनेर होइन केही के दिन्छु भनेर केही गरौँ भनेर तर यसकै लागि एमाले भित्र अहिले कतिसम्मको आरोप लाग्यो भने तमलोपा झलनाथ खानाले फुटाइदिए एमालेले आरोप लगायो मधेसी जनअधिकार फोरम लोकतान्त्रिक भन्छ एमालेकै नेताहरू चलखेल गरेर सरकारमा जानको लागि हाम्रो पार्टी फुटालिदिए भन्दा यहाँले भने जस्तै त्यो लोभ र महत्वाकाङ्क्षाले गर्दा एमाले बदनाम हुँदै गएको अवस्था त हो नेकपा एमाले ने अरू कुनै पनि पार्टी फुटाउने नीति लिएर चलेको पार्टी होइन हामी लोकतन्त्रमा धेरै पार्टीहरू आफ्नो हिसाबले प्रजातान्त्रिक ढङ्गले निर्माण हुन् फस्टाउन् भन्ने चाहन्छ त्यसमा पनि अहिलेको परिवेशमा हामी त कुनै पनि पार्टीप्रति दुर्भाव राखेर चल्दै चल्दैनौँ त्यस ने कारणले नेकपा एमालेको त्यस्तो नीति छैन अब कसै कसैले आरोप लगाउनु भइरहेको छ कि होइन नेकपा एमाले भित्रका केही नेताहरूले त्यस्तो गर्नुभएको छ भनेर भन्नुभएको छ अब कतिपय आशंका गलत पनि हुनसक्छ आशंका मात्रै हुनसक्छ त्यो आशंकाको आधार बलियो नहुन पनि सक्छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेलाई भ्रम चाहिँ हुन्छ जस्तो तपाईँ र म नजिक हुन खोज्यौँ नजिक हुँदाखेरि कसैले एकले अर्कालाई चाहिँ अँगालो मार्न खोजेको ठान्ने कसैले अर्कोले मुड्किदिन खोजेको ठान्ने पनि स्थिति पनि हुनसक्दछ त्यस्तै कुनै बेलामा कसैको भेटघाट भएको कुरालाई नै फुटाउनुको लागि कोसिस गरेको हो कि भनेर अर्थ पनि लाग्न सक्छ जस्तै मैले सुने सभामुखजीको सन्दर्भमा पनि त्यस्ता कुराहरू हरे तर सभामुख आफैले के भन्नुभएछ भन्दाखेरि त यो फुटाउनु राम्रो हो होइन भनेर उहाँले भन्नुभएछ भन्ने कुरा मैले सुन थाहा पाएँ पछि भने भ्रम के हुन सक्दछ भन्दाखेरि चाहिँ नै सभामुखको हात छ कि नेकपा एमालेका खास नेताहरूको हात छ कि भनेर लागेको हुनुसक्छ के हो सत्य तथ्य पत्ता लगाउनुहोस् तर पार्टीगत रूपमा हाम्रो पार्टीको नीति होइन र त्यस्तो कुनै नेताले गर्नुभएको हो भनेर मलाई जानकारी छैन यहाँले बेला बखत भन्ने गर्नुभएको छ एमाले भित्र आत्मा चाहिँ माओवादीको भयो नेता चाहिँ एमालेका भए यसले गर्दा एमालेमा विग्रह आयो र माओवादीले एमाले भित्र खेल्यो त्यही कारणले पनि यो सङ्क्रमणकाल लम्बिएको छ यो अनिश्चितता लम्बिएको छ काम चलाउ सरकारको का आयु लम्बिएको छ यहाँको असन्तुष्टि बेला बखत आउने गरेको छ यो सन्दर्भमा स्पष्ट भन्नुपर्दा आशय के हो तपाईँको केही व्यक्तिहरूमा मैले भनेको त सत्य साबित भयो नि मैले भनेको एउटा केही व्यक्तिहरू त्यस्ता छन् जतिखेर मैले त्यो छन् भनिरहेका थिएँ भनिरहेको थिएँ त्यही व्यक्तिले मेरो खुलेआम राजीनामा मागेर रा, पत्रिकामा छापेका थिए उनमा कुनै कारवाही का गरेन यो पार्टीले कुनै कारवाही गरेन स्पष्ट सोधेन त्यो व्यक्ति त पछि माओवादीमा सामेल भयो भनेपछि त्यस्तो प्रवृत्तिलाई त बढावा दिन चाहँदो रहेछन् चाहँदा रहेछन् नि केही व्यक्तिहरू त भने बुझियो नि त्यसले पोदो रहेनछ नि त त्यो कुराले पोल्दैन भने त्यसले के वातावरण पैदा गर्छ भोलि उनलाई पनि के पर्यो भने अरूलाई पोल्दैन यो त बुझ्नु पऱ्यो नि नजिर भन्छ र भोलि केही गरियो भने त्यसपछि चयनसँग बस्नु दिने स्थिति बन्दैन त निश्चित हो त्यस हुनाले जहिले पनि पार्टी चलाउँदाखेरि बडो संवेदनशील भएर चलाउनु पर्छ मेरो पन्ध्र वर्षको पार्टी महासचिवको अनुभव के हो भने संवेदनशील भएर पार्टी चलाउनुहोस् भावना बुझेर बुझ्नु भएन झालझेल गर्नुभयो भने तपाईँ टिक्न सक्नुहुन्न तपाईँलाई कसैले पनि मान्दैन यो कुरा बुझ्नुहोस् मेरो राजीनामा माग्ने मान्छेसँगलाई कुनै स्पेसन सोधिएन कुनै कारवाही गरिएन त्यो मान्छे कहाँ गयो माओवादीमा सामेल भयो अनि त्यही लाइनमा अरू छैनन् भनेर कसले भन्न सक्छ भनेपछि त्यस्तो फोहोर नेकपा एमाले भित्र अझै पनि छ अँ छ फाल्न सक्ने अवस्था छ उनीहरूको व्याख्या माओवादीको पक्षमा अझैले पनि देखिन्छ माओवादीलाई कसरी चाहिँ हाइलाइट गर्ने उसका बदमासीलाई कसरी ढाकसोप गर्ने उसको अपराधलाई कसरी लुकाउने छिपाउने अनि त्यसपछि अनि साधारण कुरालाई उठाएर माओवादी त वामपन्थी हो वामपन्थी वामपन्थी मिल्नुपर्छ भनेर भन्ने छवि कार्कीको घाँटी रेटेको कुरालाई बिर्सिने धादिङको हाम्रो चाहिँ कार्यकर्तालाई मारेको कुरालाई चाहिँ आँखा चिम्लिने यस्तो खालको प्रवृत्ति व्याप्त छ त्यो माओवादीलाई सुधार्नुपर्छ भन्ने मान्यताको साथमा चल्नु एउटा कुरा हो तर माओवादीको अपराधलाई माफ गर्नु त्यसलाई व्यवस्था गर्नु अर्को कुरा हो माओवादीलाई सुधार्नुपर्छ भन्ने मान्यता लिएर त म सुरुदेखि चलेको मान्छे हो अहिले पनि छु तर गलत प्रवृत्तिसँग सम्झौता गरेर होइन त्यस्तालाई प्रवृत्तिका विरुद्धमा दृढताका साथ जुधेर र गलत प्रवृत्तिहरू भनेका कसिङ्गर जस्ता हुन् कुचोले बढाएपछि मात्रै हट्छन् त्यो त्यो फुड उड्नेवाला छैन त्यो त्यो हिम्मतका साथ चल्नुपर्छ सा, त्यो आँटका साथ चल्नुपर्छ सा. अनि मात्रै पार्टीको वैचारिक धरातललाई बलियो बनाउन सक्नुहुन्छ सङ्गठनात्मक धरातललाई बलियो बनाउन सक्नुहुन्छ तपाईँका गफले पार्टी बलियो हुँदैन